तपाईले भन्नुभएको थियो दिदी कि कम्प्युटरमा कुनै प्रोग्राममा कार्य गर्नका लागि अपरेटिङ सिस्टमको आवश्यकता पर्छ। के तपाईँ मलाई अपरेटिङ सिस्टमको बारेमा बताउनुहुन्छ? किन नबताउने रोहन? ल अब हामी अपरेटिङ सिस्टमको बारेमा विस्तारपूर्वक विचार गरौँ। अपरेटिङ सिस्टम एउटा प्रोग्राम हो जसले कम्प्युटरको अन्य प्रोग्रामबाट पारस्परिक सम्बन्ध स्थापित गर्नमा हाम्रो सहायता गर्छ। अपरेटिङ सिस्टमले प्रयोगकर्ता वा कम्प्युटर मध्ये एउटा माध्यमको कार्य गर्छ। सबै प्रोग्राम चल्नका लागि अपरेटिङ सिस्टमको आवश्यकता पर्छ, तर अपरेटिङ सिस्टम आफै चालु भइहाल्छ। अपरेटिङ सिस्टमको मुख्य कार्य: यसले कम्प्युटरलाई नियन्त्रण गर्छ र सबै भागलाई उचित नियन्त्रण गर्छ। यसले उपयोगकर्ता वा कम्प्युटर बीचको पारस्परिक सम्बन्धलाई सुगम पार्छ। यसले इनपुट आउटपुटलाई कन्ट्रोल गर्छ। यसले कम्प्युटर प्रोग्रामको निष्पादनलाई कन्ट्रोल गर्छ। यसले कम्प्युटरको मुख्य मेमोरीको प्रयोगलाई व्यवस्थित राख्छ। यसले फाइललाई व्यवस्थित राख्ने र त्यसमा काम लिनमा तपाईँलाई सहायता गर्छ। अपरेटिङ सिस्टमलाई दुई भागमा बाँड्न सकिन्छ: क्यारेक्टर युजर इन्टरफेस, ग्राफिकल युजर इन्टरफेस। एक एक गरेर हामी यसबारे विचार गर्नेछौँ। क्यारेक्टर युजर इन्टरफेस अर्थात् CUI मा कुनै प्रकारको आइकन चित्र हुँदैन, यो मात्र अक्षर वा लेखमा चल्छ। हामी CUI मा लेख्य निर्देश जस्तै रिनेम, CLS, CDMD र DIR वा डाइरेक्टरीमा कमाण्ड वा निर्देश दिएर कार्य गर्न सक्छौँ। CUI को उदाहरण हो डिस्क अपरेटिङ सिस्टम। ग्राफिकल युजर इन्टरफेस अर्थात् GUI को पृष्ठभूमि चित्रवाला हुन्छ र साथमा धेरै आइकन पनि हुन्छन्। GUI को उदाहरण हुन् विन्डोज XP, विन्डोज XNT, विन्डोज 7 र अबन्टु। GUI लाई दुई भागमा विभाजित गर्न सकिन्छ: साम्प्रतिक वा मालिकाना सफ्टवेयर, स्वतन्त्र वा मुक्त सफ्टवेयर। मालिकाना सफ्टवेयर एक कम्प्युटर सफ्टवेयरको प्रकार हो जसको अनुज्ञप्ति कपीराइट धारकको विशिष्ट कानुनी अधिकार अधीन हुन्छ। मालिकाना सफ्टवेयर उपयोगका लागि अनुज्ञप्तिको आवश्यकता पर्छ, जो फिस दिएर वा भुक्तान गरेपछि मात्र प्राप्त हुन्छ। यसको प्रयोग वैध अनुज्ञप्तिपछि मात्रै आउन सक्छ। उपयोगकर्ताले यसलाई न परिवर्तित गर्न सक्छ, न साझा गर्न सक्छ, न पढ्न नै सकिन्छ, न पुनर्वितरित गर्न सकिन्छ। मालिकाना सफ्टवेयरको सामान्य उदाहरण हो माइक्रोसफ्ट, एप्पल, ILC, IBM अपरेटिङ सिस्टम र युनिनस। यो त्यो सफ्टवेयर हो जसको उपयोगकर्ताले इन्टरनेटबाट बिना कुनै फिस लिएर डाउनलोड गर्न सक्छ। यो एउटा खुला लाइसेन्स स्रोत अन्तर्गत उपलब्ध हुन्छ जसले उपयोगकर्तालाई सफ्टवेयर परिवर्तित गर्न, साझा गर्न र पुनर्वितरित गर्नमा स्वतन्त्रता दिन्छ। यद्यपि परिवर्तनको लागि कपीराइट अधिकार दिएको छैन, स्वतन्त्र र मुक्त सफ्टवेयरको सामान्य उदाहरण हो युनिक्स, लाइनक्स, अरोरा UX र ओपन सोलारिज। हामीले माइक्रोसफ्ट विन्डोजको बारेमा जान्नुपर्छ, जो सबैभन्दा धेरै प्रचलित अपरेटिङ सिस्टम हो। हो, मैले पनि माइक्रोसफ्ट विन्डोजको बारेमा धेरै सुनेको छु दिदी। माइक्रोसफ्ट विन्डोज माइक्रोसफ्टद्वारा विकसित गरिएको र बेचिएको ग्राफिक्स इन्टरफेस अपरेटिङ सिस्टमको श्रृङ्खला हो। हामीले जुन कम्प्युटरको धेरै प्रयोग गर्छौँ त्यसमा माइक्रोसफ्ट विन्डोजको अपरेटिङ सिस्टम पूर्व स्थापित हुन्छ। अनुज्ञप्त प्राप्त सफ्टवेयर प्रमाणित सफ्टवेयर विक्रेताबाट खरिद गर्न सकिन्छ। यसको अतिरिक्त यो सफ्टवेयरलाई माइक्रोसफ्टको वेबसाइटबाट अनलाइन पनि खरिद गर्न सकिन्छ।
जीयूआई इन्टरफेस प्रोग्राम प्रयोग गर्नका लागि र त्यसलाई संगठित गर्नका लागि तपाईँलाई सहयोग गर्छ। विन्डोज WYSYWYG प्रकारको इन्टरफेस हुन्छ, जसको अर्थ हुन्छ कि जुन तपाईँले देख्नुहुन्छ त्यही तपाईँले प्राप्त गर्नुहुन्छ। यदि तपाईँको कम्प्युटर अपरेटिङ सिस्टम विन्डो छ भने कम्प्युटर चालु गर्न साथै सबैभन्दा पहिले देखिने स्क्रिनलाई डेस्कटप भनिन्छ। तपाईँले विन्डोज डेस्कटपलाई सबै प्रोग्राम सञ्चालित गर्न वा संगठित गर्नमा प्रयोग गर्न सक्नुहुन्छ। डेस्कटप दुई भागमा विभाजित हुन्छन्, मुख्य भाग वा विन्डोज डेस्कटप र टास्क बार। तल पातलो पट्टीलाई टास्क बार भनिन्छ। टास्क बारमा स्टार्ट बटन हुन्छ, जसबाट हामी कम्प्युटरका अन्य प्रोग्रामहरूसम्म पुग्न सक्छौ। टास्क बारको पृष्ठभूमिलाई वालपेपर भनिन्छ। कम्प्युटर आरम्भ गरेपछि सबैभन्दा पहिले देखिने स्क्रिनलाई डेस्कटप भनिन्छ। डेस्कटपमा देखिने सानो सानो चित्रलाई आइकन भनिन्छ। यो आइकन फाइल, प्रोग्राम र फोल्डरको सर्टकट अर्थात् सानो बाटो हो, जसको माध्यमले सजिलैसित त्यहाँ पुग्न सकिन्छ। स्क्रिनको सबैभन्दा तल क्षितिजको समानान्तर पट्टीलाई टास्क बार भनिन्छ। टास्क बारमा एउटा अर्को स्टार्ट बटन र दोस्रो तर्फ कैयौं साना साना आइकन वा सर्टकट हुन्छन्। कम्प्युटरमा चलिरहेका सबै एप्लिकेसन वा प्रोग्राम टास्क बारमा आइकनको रूपमा देखिन्छ। एप्लिकेसन वा प्रोग्राम यही आइकनद्वारा एक्सेस वा उपयोग गर्न सकिन्छ। धेरै एप्लिकेसन वा प्रोग्राम चलिरहेको छ र टास्क बारमा सबै आइकनका लागि स्थान कम हुन्छ भने अर्को किसिमले आइकन एउटा समूहमा आइहाल्छ। यदि धेरै एप्लिकेसनहरू चलिरहेका छन् र टास्क बारमा यी आइकनहरू राख्न पर्याप्त स्थान छैन भने एकै प्रकारका आइकनहरूलाई एकत्र गर्न सकिन्छ। स्टार्ट बटनद्वारा तपाईँले अन्य प्रोग्राम वा सिस्टमका अन्य उपयोगिताहरूको प्रयोग गर्न सक्नुहुन्छ। स्टार्ट मेनुमा विद्यमान कन्ट्रोल प्यानलको उपयोग कम्प्युटरमा विभिन्न हार्डवेयर र सफ्टवेयरको विनाशहरू वा सेटिङलाई बदल्नका लागि गरिन्छ। स्टार्ट मेनुको हेल्प र सपोर्ट मेनुको उपयोग विन्डोजमा कार्यको दौरान आवश्यकता परेमा सहायता प्राप्त गर्नका लागि गरिन्छ। स्टार्ट मेनुको सहायताले मात्र एक क्लिकमा कम्प्युटर बन्द गर्न सक्नुहुन्छ, लग अफ वा पुनः चालु गर्न सक्नुहुन्छ। निम्न प्रक्रियाबाट तपाईँ आफ्नो सिस्टमको तारिख र समय परिवर्तित गर्न सक्नुहुन्छ। पहिले टास्क बारमा दाहिनेतिर देखिएको तारिख र समयमा क्लिक गर्नुहोस्। तब एउटा घडी वा क्यालेन्डर आउँछ। त्यसपछि समय वा तारिख परिवर्तन लिङ्कमा क्लिक गर्नुहोस्। त्यसपछि समय र तारिख परिवर्तन बटनमा क्लिक गर्नुहोस्। समय र तारिख निर्धारित गर्नुहोस्। परिवर्तन सुरक्षित गर्नका लागि होमा क्लिक गर्नुहोस्। समय र तारिख डायलग कोष्ठलाई बन्द गर्नुहोस्। डेस्कटप दर्शाउनेवाला स्क्रिनको त्यो भाग हो जसलाई तपाईँ कम्प्युटर लग अन गरेपछि देख्नुहुन्छ। आइकनको पछाडि देखाउनेवाला चित्र वा दृश्यलाई वालपेपर अथवा डेस्कटपको पृष्ठभूमि भनिन्छ। जब तपाईँले आफ्नो कम्प्युटरलाई केही समयका लागि निष्क्रिय छोड्नुहुन्छ भने एउटा चित्र अथवा लेखको चलचित्रकी प्रदर्शित हुन्छ, यसलाई स्क्रिन सेभर भनिन्छ। तपाईँले आफ्नो कम्प्युटरको वालपेपर अथवा डेस्कटपको पृष्ठभूमि आइकनहरूलाई आफ्नो इच्छाको चित्र र दृश्यमा बदलिन सक्नुहुन्छ। सबैभन्दा पहिले डेस्कटपको खाली स्थानमा माउसको दाहिने बटन थिच्नुहोस्। त्यसपछि सूचीको वैयक्तिक विकल्पमा क्लिक गर्नुहोस्। त्यसपश्चात डेस्कटपको पृष्ठभूमिमा लिङ्कमा क्लिक गर्नुहोस्। डेस्कटपको पृष्ठभूमिमा क्लिक गर्नुहोस्। त्यसपछि चित्रलाई चयन गर्नुहोस् र त्यसलाई डेस्कटपको पृष्ठभूमिमा सेट गर्नुहोस्।
अन्त्यमा सेभ वा सुरक्षित बटन थिचेर परिवर्तनलाई सुरक्षित गर्नुहोस्। यदि तपाईँले डेस्कटपको स्क्रिन सेभर परिवर्तित गर्न चाहनुहुन्छ भने यो प्रक्रिया अप्नाउनुहोस्। सबैभन्दा पहिले डेस्कटपको खाली स्थानमा माउसको दाहिने बटन थिच्नुहोस्। त्यसपछि सूचीको वैयक्तिक विकल्पमा क्लिक गर्नुहोस्। डेस्कटपको स्क्रिन सेभर लिङ्कमा क्लिक गर्नुहोस्। त्यसपछि स्क्रिन सेभरको ड्रप डाउन मेनुमा क्लिक गर्नुहोस्। सूचीबाट स्क्रिन सेभर चुन्नुहोस्। स्क्रिन सेभर चालु गर्नका लागि वेट कम्बो बक्सबाट प्रतीक्षाको समयको मिनट निर्धारित गर्नुहोस्। अन्त्यमा सेवा वा सुरक्षित बटन थिचेर परिवर्तनलाई सुरक्षित गर्नुहोस्। रोहन, अब यी कुराहरू याद राख्नुपर्छ। एउटा कम्प्युटरमा अपरेटिङ सिस्टम वा व्यक्तिगत कार्यक्रमको लागि उपलब्ध कुनै सूचनालाई फाइल भनिन्छ। एउटा फाइल एउटा दस्तावेज, चित्र, संगीत वा चलचित्र हुन सक्छ। धेरै फाइललाई एउटा स्थानमा राख्नका लागि तपाईँले एउटा फोल्डर बनाउनुपर्छ। तपाईँले कम्प्युटरमा कुनै पनि ड्राइभमा फाइल वा फोल्डर बनाउन सक्नुहुन्छ। फाइल वा फोल्डर बनाएपछि तपाईँले त्यसको नाम बदल्न सक्नुहुन्छ, त्यसको प्रतिलिपि बनाउन सक्नुहुन्छ, त्यसलाई जता पनि पोस्ट गर्न सक्नुहुन्छ र आवश्यकता अनुसार त्यसलाई मेटाउन पनि सक्नुहुन्छ। हामीले कुनै ड्राइभमा नयाँ फोल्डर कसरी बनाउने? सजिलो छ, यो प्रक्रिया अप्नाउनुहोस्। पहिला स्टार्ट बटनलाई दबाएर स्टार्ट मेनु खोल्नुहोस्। त्यसपछि कम्प्युटर विन्डो वा विन्डोज एक्सप्लोरर प्रदर्शित गर्नका लागि कम्प्युटरमा क्लिक गर्नुहोस्। त्यसपछि डी ड्राइभमा उपलब्ध सामग्री हेर्नका लागि डी ड्राइभमा क्लिक गर्नुहोस्। नयाँ फोल्डर बनाउनका लागि मेनु बारमा नयाँ फोल्डरमा क्लिक गर्नुहोस्। नयाँ फोल्डरलाई नाम दिनुहोस् र एन्टर थिच्नुहोस्। तपाईँ फोल्डरभित्र पनि फोल्डर बनाउन सक्नुहुन्छ। एउटा फोल्डरलाई चुन्नुहोस् र त्यसलाई खोल्नुहोस्। त्यसमा खाली स्थानमा राइट क्लिक गर्नुहोस् र फेरि फोल्डर चुन्नुहोस्। एउटा फोल्डर बन्दछ। फाइल फोल्डरलाई खोल्नका लागि निम्न कुराहरू अनुसरण गर्नुहोस्। सबैभन्दा पहिले स्टार्ट बटनलाई थिचेर मेनुलाई खोल्नुहोस्। त्यसपछि कम्प्युटर विन्डो वा विन्डोज एक्सप्लोरर प्रदर्शित गर्नका लागि कम्प्युटरमा क्लिक गर्नुहोस्। त्यसपछि डी ड्राइभमा उपलब्ध सामग्री हेर्नका लागि डी ड्राइभमा क्लिक गर्नुहोस्। त्यसपछि जुन फोल्डरलाई तपाईँ खोल्न चाहनुहुन्छ त्यसमा डबल क्लिक गर्नुहोस्। त्यहाँ फोल्डरभित्र जुन सब फोल्डर वा फाइल बनेको हुन्छ त्यो स्वचालित रूपले न्यू फोल्डर वा न्यू टेक्स्ट डकुमेन्टको नामले सेभ भइहाल्छ। फोल्डर वा सब फोल्डर र फाइलको नाम बदल्नका लागि त्यसमा राइट क्लिक गर्नुहोस्। नयाँ पप अपमा नाम परिवर्तन गर्नु रिनेम चुन्नुहोस्। नयाँ नाम लेख्नुहोस् र एन्टर थिच्नुहोस्। फोल्डर र सब फोल्डर र फाइलको नाम परिवर्तन हुन्छ। विन्डोज अपरेटिङ सिस्टममा केही सहायक सामग्री हुन्छन् जुन अत्यन्त उपयोगी हुन्छन्। हामी यी उपयोगी सामग्री मध्ये केहीको विषयमा जान्नेछौ। यो उपयोगी सामग्री हेर्नका लागि यो निर्देशलाई पालन गर्नुहोस्। सबैभन्दा पहिले स्टार्ट बटनलाई थिचेर स्टार्ट मेनु खोल्नुहोस्। त्यसपछि माउसले अल प्रोग्राममा चिन्हित गर्नुहोस्। त्यसपश्चात एक्सेसरीजमा क्लिक गर्नुहोस्। त्यहाँ धेरै प्रकारका एक्सेसरीजको सूची हुन्छ। सम्बन्धित एक्सेसरीजमा क्लिक गर्नुहोस्। पेन्टको प्रयोग चित्रलाई बनाउन, परिवर्तित गर्न एवं फोटो हेर्नका लागि गरिन्छ। तपाईँले पेन्टको प्रयोग रिक्त पेन्ट क्षेत्रमा चित्रकारी गर्न अथवा विद्यमान चित्रमा चित्रकारी गर्न सक्नुहुन्छ। तपाईँले चित्रकारीको प्रतिलिपि लिएर कुनै अन्य प्रलेखमा पोस्ट गर्न सक्नुहुन्छ। हामीले पेन्टको प्रयोग कसरी गर्नुपर्छ दिदी?
पेन्टलाई उपयोग गर्नका लागि सबैभन्दा पहिले स्टार्ट बटनलाई दबाएर स्टार्ट मेनु खोल्नुहोस्। त्यसपछि माउसले अल प्रोग्राममा चिन्हित गर्नुहोस्। एक्सेसरिजमा क्लिक गर्नुहोस् र पेन्टलाई चुन्नुहोस्। त्यसपछि पेन्ट विन्डोज देखिन थाल्छ। तपाईँले देख्नुहुन्छ कि विन्डोज पेन्ट चार भागमा विभाजित छन्। पेन्ट बटन, क्विक एक्सेस टुलबार, ड्रइङ एरिया र रिबन। पेन्ट बटनका साथ तपाईँले धेरै प्रकारको कार्य गर्न सक्नुहुन्छ। पेन्टका विभिन्न विकल्प हुन् खोल्नु, नयाँ संरक्षित गर्नु र छाप्नु। क्विक एक्सेस टुलबार धेरै प्रयोगमा ल्याइने उपकरण हो, जस्तै सेभ, रिडु र अन्डु तुरन्तै उपलब्ध गराउनमा तपाईँलाई सहायता गर्छ। रिबनमा दुई ट्याब हुन्छन्, होम र भ्यू। होम ट्याबले त्यो उपकरणलाई उपलब्ध गराउँछ जो चित्र बनाउन अथवा त्यसलाई सुधार्नमा प्रयोग हुन्छ। यो क्लिपबोर्ड, इमेज, टुल्स, ब्रसेस, शेप्स एन्ड कलर्स आदि हुन्छन्। क्लिपबोर्डमा तीनवटा विकल्प हुन्छन्, कट, कपी र पेस्ट। जुन विकल्पको प्रयोग गरेर तपाईँ पेन्टमा चुनिएको वस्तुको कट गर्न सक्नुहुन्छ, प्रतिलिपि वा प्रतिबिम्ब बनाउन सक्नुहुन्छ अथवा पेस्ट पनि गर्न सक्नुहुन्छ। यो विकल्पले एउटै विषयलाई धेरै समय प्रयोग गर्नका लागि तपाईँलाई सहायता गर्छ। प्रतिबिम्बको चुनावले तपाईँलाई त्यो विषयलाई चुन्न वा सम्पादित गर्नमा सहयोग गर्छ जसलाई तपाईँ चयनित गर्न चाहनुहुन्छ, काँटछाँट गर्न चाहनुहुन्छ, आकृतिमा परिवर्तन गर्न चाहनुहुन्छ वा घुमाउन चाहनुहुन्छ। उपकरणको चयनले तपाईँलाई विभिन्न उपकरण उपलब्ध गराउँछ जसबाट तपाईँले आकृति बनाउन वा सम्पादित गर्न सक्नुहुन्छ। यी उपकरण हुन् पेन्सिल, रङ भर्नु, लेख्नु, मेटाउनु, रङ उठाउनु र ठूलो बनाउनु। ब्रसमा तलतिर र खुल्नेवाला एउटा मेनु हुन्छ जसबाट तपाईँले चित्र बनाउनका लागि धेरै प्रकारका ब्रसहरूलाई चुन्न सक्नुहुन्छ। आकृतीय विकल्पबाट तपाईँ आफ्नो चित्रलाई धेरै प्रकारको आकार दिन सक्नुहुन्छ। रङ विकल्पले तपाईँ आफ्नो चित्रमा धेरै प्रकारको रङ भर्न सक्नुहुन्छ। दिदी, तपाईँले यो पनि भन्नुभएको थियो कि माइक्रोसफ्ट विन्डोको अतिरिक्त यहाँ मुक्त अपरेटिङ सिस्टम पनि उपलब्ध छ। के तपाईँ यसको बारेमा अरू पनि जान्नुहुन्छ? हो रोहन, लाइनक्स एक प्रसिद्ध मुक्त अथवा खुला स्रोतको अपरेटिङ सिस्टम हो। यो सफ्टवेयर सबैका लागि निशुल्क छ र इन्टरनेटबाट डाउनलोड पनि गर्न सकिन्छ। आऊ हामी यसै बारेमा जानौं। लाइनक्स युनिक्स अपरेटिङ सिस्टम धेरै चर्चित वर्जन हो जो लाइनस टोरवाल्ड्सद्वारा विकसित गरिन्छ। लाइनक्स माइक्रोसफ्ट विन्डो अन्य अपरेटिङ सिस्टम जस्तै हुन्छ। लाइनक्सको सबैभन्दा विशेष कुरा यो छ कि यो धेरै नै गतिशील हुन्छ। उपयोगकर्ताहरूलाई यो सफ्टवेयरलाई विकसित गर्ने, संशोधन गर्ने अथवा प्रसारण गर्नका लागि स्वतन्त्र छ। लाइनक्सलाई दुई बेग्लै तरिकाले प्राप्त गर्न सकिन्छ। फ्री डाउनलोड अथवा वितरणलाई उपयोग गर्नुहोस्। लाइनक्स दुनियाँभरि करोडौं उपयोगकर्ताहरूद्वारा सफलतापूर्वक उपयोग भइरहेका छन्। लाइनक्सका सबै आवश्यक भागलाई इन्टरनेटबाट एकदम निशुल्क डाउनलोड गर्न सकिन्छ। वितरण लाइनक्स उपयोग गर्नको एउटा वैकल्पिक मार्ग हो जुन विभिन्न कम्पनीबाट दिइँदैछ र जसमा विभिन्न प्रकारका एप्लिकेसन र इन्स्टल गर्नमा प्रोग्राम जोडेको हुन्छ जसले लाइनक्सको अधिष्ठापनलाई सजिलो पार्छ। एउटा धेरै प्रसिद्ध लाइनक्सको वितरणकर्ता हुन्छ जसलाई अबन्टु भनिन्छ, जुन कनिकल कम्पनीद्वारा वितरित गरिन्छ। अब हामीले अबन्टुको बारेमा सिक्नुपर्छ। अबन्टु एक स्वतन्त्र मुक्त सफ्टवेयर प्लेटफर्म हो जो स्मार्टफोन, ट्याब्लेट र कम्प्युटरद्वारा हरेक ठाउँमा चलाइन्छ।
अबन्टुमा एउटा ग्राफिकल युजर इन्टरफेस अथवा जीयूआई हुन्छ। त्यसलाई विन्डो अथवा एन्ड्रोइड जस्तै अर्को प्रचलित अपरेटिङ जस्तै बनाउँछ। अबन्टुको भर्जन 12.10 ले डिफल्ट डेस्कटप वातावरणको रूपमा युनिटीको उपयोग गर्छ। युनिटीले डेस्कटप पृष्ठभूमिलाई थप दुई पटक राख्छ, जसलाई मेनु बार र लन्चर भनिन्छ। मेनु बार डेस्कटपको शीर्षमा स्थित क्षितिजपट्टि हुन्छ। लन्चर एउटा भर्टिकल बार हो जो मेनुमा देब्रेतिर हुन्छ। मेनु बारमा सामान्य कार्य सामेल हुन्छ जुन अबन्टु 12.10 मा उपयोग हुन्छ। जुन आइकन्स मेनु बारको दाहिनेतिर हुन्छ त्यसलाई संकेतक क्षेत्र भनिन्छ। कीबोर्ड सूचकले तपाईँलाई लेआउट चुन्न र कीबोर्ड प्राथमिकतालाई बदल्ने अनुमति दिन्छ। सन्देश सूचकमा सबै सोशल एप्लिकेशनलाई सामेल गर्न सकिन्छ, जसले इन्स्टेन्ट मेसेन्जर क्लाइन्ट, इमेल क्लाइन्ट, माइक्रो ब्लगिङ एप्लिकेशन र अर्को समान एप्लिकेशनलाई सम्मिलित राख्छ। नेटवर्क सूचक तपाईँको तारयुक्त अथवा तारमुक्त नेटवर्कलाई सजिलैसित जोड्न र नेटवर्क कनेक्सनलाई प्रबन्धित गर्नमा अनुमति दिन्छ। ध्वनि सूचकले ध्वनिको मात्राको रूपमा राम्रो प्रकारले उपयोग आफ्नो म्युजिक प्लेयर र ध्वनि सेटिङ्स समायोजित गर्नका लागि एउटा सजिलो तरिका प्रदान गर्दछ। घडीले सही समय प्रदर्शित गर्दछ र क्यालेन्डर समय र तारिख सेटिङ्सको उपयोग गर्नका लागि सजिलो तरिका उपलब्ध गराउँछ। युजर मेनुले तपाईँलाई अलग अलग उपयोगकर्ताहरू र अनलाइन सामग्री तथा उपयोगकर्ता खाताहरूको बीच परिवर्तन गर्ने अनुमति दिन्छ। एक सत्र वा सेसन सूचक सिस्टम सेटिङ्सको उपयोग गर्नका लागि सफ्टवेयर अपडेट गर्न, प्रिन्टर डिभाइसको लक गर्नका लागि सन्सन विकल्प प्रदान गर्न, कम्प्युटरलाई पुनः आरम्भ गर्न र पूर्ण रूपले बन्द गर्नका लागि सजिलो बाटो उपलब्ध गराउँछ। एप्लिकेशन मेनु एउटा प्रणाली हो जहाँ कुनै एप्लिकेशनमा विभिन्न कार्य जस्तै परिवर्तन गर्नु, हेर्नु आदि निष्पादित गर्न सक्नुहुन्छ। अन्य जीयूआई वातावरणको विपरीत युटिलिटीमा आवेदन मेनु मेनु बारको देब्रेतिर स्थित हुन्छ। एउटा विशिष्ट आवेदन हेर्नका लागि तपाईँ सूचकको प्रयोग गरेर डेस्कटपको मेनु बारमा आवेदन आइकनका लागि माउसलाई स्थानान्तरित गर्न सक्नुहुन्छ। यसले डेस्कटपको मेनु बारमा आफैलाई माथि राखेर एप्लिकेशनलाई सक्षम गर्छ, त्यसैले यो एप्लिकेशनलाई हेर्न र प्रयोग गर्न सक्नुहुन्छ। माउसलाई मेनु बारबाट टाढा लगेपछि डेस्कटप देखिन्छ। एप्लिकेशनको मेनुको जब आवश्यकता पर्छ, यो नोटबुक र ल्यापटप उपयोगकर्ताहरूका लागि फाइदाजनक हुन्छ र यसले धेरै मुक्त वर्क स्पेस प्रदान गर्छ। आइकन्सका भर्टिकल बार जुन स्क्रिनको देब्रेतिर हुन्छ त्यसलाई लन्चर भनिन्छ। त्यसपछि यसले सक्रिय आइकन्सको एप्लिकेशनलाई सजिलै पहुँच प्रदान गर्छ। लन्चरमा सबैभन्दा माथि पहिलो आइकनलाई ड्यास भनिन्छ, जुन एउटा निर्णायक खोज वा मूल तत्व हो। ड्यास एउटा औजार हो जसको मद्दतले तपाईँ कम्प्युटरमा एप्लिकेशन वा फाइललाई धेरै छिटो पत्ता लगाउन सक्नुहुन्छ र त्यहाँ पुग्न सक्नुहुन्छ। ड्यासलाई खोज्नका लागि लन्चरको सबैभन्दा माथिल्लो भाग जसमा अबन्टुको प्रतीक बनेकोमा क्लिक गर्नुहोस्। एउटा एप्लिकेशनलाई जोड्नका लागि लन्चरको एप्लिकेशन आइकनमा दाहिने क्लिक गरेर लन्चरको लकलाई चयन गरेर एप्लिकेशनलाई रन गर्नुहोस्। लन्चरबाट एउटा एप्लिकेशनलाई हटाउनका लागि पहिले एप्लिकेशन आइकनमा दाहिनेमा क्लिक गर्नुहोस् र अनलकबाट लन्चरलाई चुन्नुहोस्। ड्यास एउटा औजार हो जसको सहायताले तपाईँले कम्प्युटरमा एप्लिकेशन वा फाइललाई धेरै छिटो पत्ता लगाउन सक्नुहुन्छ।
ड्यासलाई पत्ता लगाउनका लागि लन्जरले सबैभन्दा माथिको आइकन जसमा अबन्टुको प्रतीक चिन्ह बनेको हुन्छ त्यहाँ क्लिक गर्नुहोस्। ड्यास आइकनलाई चुनेपछि एउटा अर्को विन्डो खुल्छ जसमा सबैभन्दा माथि सर्च बारको साथमा हालै प्रयोग गरिएको एप्लिकेशन फाइल र डाउनलोड पनि संग्रह हुन्छ। ड्यासले तपाईँलाई स्थानीय स्वर वा टाढाका सूचनाहरू खोज्ने अनुमति दिन्छ। ड्यासका दुई मुख्य विशेषताहरू हुन्छन्, फाइलहरू वा फोल्डरहरू खोज्नु र एप्लिकेशनलाई खोज्नु। वर्क स्पेसले तपाईँलाई एप्लिकेशनलाई एउटा समूहमा गर्ने अनुमति दिन्छ जसले अव्यवस्थालाई कम गर्छ र डेस्कटप नेभिगेसनमा सुधार ल्याउँछ। मूलभूत रूपमा अबन्टुमा चार वर्क स्पेस हुन्छन्। एउटा वर्क स्पेसले अर्को वर्क स्पेसमा जानका लागि लन्चरमा वर्क स्पेस स्विचरमा क्लिक गर्नुहोस्। एप्लिकेशनले तपाईँलाई एउटा वर्क स्पेसबाट अर्को वर्क स्पेसमा जाने अनुमति दिन्छ। न्यूनतम बटनले विन्डोजलाई वर्तमानमा देखिने स्क्रिनबाट हटाएर त्यसलाई लन्चरमा राखिदिन्छ। अधिकतम बटनले एप्लिकेशनलाई विन्डोजको पुरै स्क्रिनमा फैलाइदिन्छ। विन्डोजलाई बन्द गर्नका लागि विन्डोजको माथि देब्री कुनामा दिएको क्रस बटनमा क्लिक गर्नुहोस्। विन्डोको वर्क स्पेसमा यताउता लैजाने हटाउनेका लागि माउसको पोइन्टरलाई विन्डोको टाइटल बारमा लैजानुहोस् र माउसको देब्रे बटनले क्लिक गर्नुहोस् तथा बटनलाई थिचेर विन्डोजलाई तान्नुहोस्। विन्डोको आकार बदल्नका लागि माउस पोइन्टरलाई विन्डोको किनारमा र कुनामा यसरी राख्नुपर्छ कि माउस पोइन्टर दुवै तर्फतिरमा परिवर्तित भइहाल्छ जसलाई रिसाइज आइकन भनिन्छ। माउसको देब्रे बटनले क्लिक गर्नुहोस् तथा देब्रे बटनलाई थिचेर राख्नुहोस् र विन्डोलाई तान्नुहोस्। कम्प्युटरमा फाइल पत्ता लगाउनका लागि कम्प्युटरमा दुई तरिका छन्। सिधा लन्चरको ड्यासको माध्यमले जुन फोल्डरमा फाइल राखिएको छ त्यसलाई पत्ता लगाएर त्योसम्म पुर्याउनुपर्छ। सामान्यत उपयोगमा ल्याइने फोल्डर वा हालमा प्रयुक्त फाइलमा फोल्डर टुललाई प्रयोग गर्नुहोस्। गो मेनुमा सामान्यत प्रयोगमा आउने फोल्डरको सूची हुन्छ। गोमा जानका लागि आफ्नो माउसको बारमा सबैभन्दा माथि जानुहोस् र गोलाई चुन्नुहोस्। तब यो मेनुमा कम्प्युटरमा क्लिक गरेर आफ्नो कम्प्युटरको फाइल खोज्नुहोस्। यदि तपाईँले होम नेटवर्क स्थापित गर्नुहुन्छ भने तपाईँले साझा गर्नुभएको फाइल वा फोल्डरहरूका लागि मेनुमा आइटम पाइनेछ। होम फोल्डरको प्रयोग व्यक्तिगत फाइललाई संग्रहित गर्नका लागि गरिन्छ। यो उपयोगकर्ताको लग इन नामले मेल खान्छ। यसमा धेरै ती फोल्डरहरू हुन्छन् जुन इन्स्टलेसनको बेला आफै बन्दछ। यसमा डेस्कटप, दस्तावेज, डाउनलोड, म्युजिक, संगीत, चित्र, पब्लिक टेम्पलेट्स र भिडियो सामेल हुन्छन्। जसरी विन्डोसँग फाइल वा फोल्डरहरूलाई खोज्ने विन्डो एक्सप्लोरर हुन्छ, त्यस्तै प्रकारले अबन्टु फाइल वा फोल्डरलाई खोज्नका लागि डिफल्ट रूपमा नटिलस म्यानेजरलाई प्रयोग गर्छ। दिदी, नटिलस फाइल म्यानेजर कहाँ छ? डेस्कटपमा एक फोल्डरमा डबल क्लिक गर्नुहोस्। नटिलस फाइल म्यानेजर विन्डो खुलिहाल्छ। डिफल्ट विन्डोमा निम्न विशेषताहरू हुन्छन्। मेनु बार, टाइटल बार, टुल बार, देब्रे पेन वा दाहिने पेन। नटिलस नेभिगेट गर्नका लागि निम्न पाइलाहरू छन्। फोल्डरको बीच नेभिगेट गर्नका लागि नटिलस फाइल म्यानेजरको देब्रे पेनमा पुस्तक चिन्हको प्रयोग गर्नुहोस्। फिर्ता जानका लागि पाथ बारमा फोल्डरको नाम क्लिक गर्नुहोस्। एउटा देखिने फोल्डरमा डबल क्लिक गरेपछि तपाईँलाई त्यसले नेभिगेट गर्नमा सहायता गर्छ। नटिलसका साथ फाइल खोल्नका लागि आइकनमा डबल क्लिक गर्नुहोस् अथवा आइकनमा दाहिने क्लिक गर्नुहोस् र ओपन विथ विकल्पहरूमा एकलाई चुन्नुहोस्। नटिलसमा एउटा नयाँ फोल्डर बनाउन र सेभ गर्नका लागि सबैभन्दा पहिले फाइलमा क्लिक गर्नुहोस् र फेरि क्रिएट न्यू फोल्डरमा क्लिक गर्नुहोस्।
त्यसपछि बन्नेवाला डिफल्ट फोल्डरको नाम अनटाइटल्ड फोल्डरलाई इच्छा अनुसार नयाँ नाम दिनुहोस्। यो नटिलसमा सुरक्षित हुन्छ। फाइल वा फोल्डरलाई कपी गर्न वा प्रतिलिपि बनाउने पाइलाहरू हुन्। पहिले एडिटमा क्लिक गर्नुहोस्। त्यसपछि आइटममा क्लिक गर्नुहोस् अथवा राइट क्लिक गर्नुहोस् र पपअप मेनुबाट कपी चुन्नुहोस्। अब कपी गरेको फाइललाई उचित स्थानमा राख्नुहोस्। तपाईँले धेरै प्रकारले नटिलस विन्डो खोल्न सक्नुहुन्छ। सबैभन्दा पहिले फाइल बनाउनुहोस्। त्यसपछि न्यू विन्डोमा क्लिक गर्नुहोस्। नयाँ विन्डो खुल्छ र तपाईँको फाइल वा फोल्डरहरूको दुई स्थानबाट ड्र्याग गर्ने अनुमति दिन्छ। नयाँ ट्याब खोल्नका लागि सबैभन्दा पहिले फाइलमा क्लिक गर्नुहोस्। त्यसपछि न्यू ट्याब। फाइलको ब्राउजिङका लागि प्रयोग गरिने स्थानमाथि दुई ट्याबयुक्त एउटा नयाँ पंक्ति खुल्नेछ। अर्को पेन खोल्नको लागि भ्यूमा क्लिक गर्नुहोस्। त्यसपछि एक्स्ट्रा पेनमा। यसले तपाईँको ट्याब वा विन्डो बीच स्विच नगरिकन दुई स्थानमा एकसाथ हेर्ने सुविधा दिन्छ। तपाईँ नटिलस वा ड्यासको प्रयोग गरेर फाइल वा फोल्डरलाई खोज्न सक्नुहुन्छ। पहिले नटिलसमा गो सर्च फर फाइलमा क्लिक गर्नुहोस् वा कन्ट्रोलका साथ एफ थिच्नुहोस्। फेरि तपाईँ जे खोज्न चाहनुहुन्छ त्यो टाइप गर्नुहोस्। ड्यासमा सबैभन्दा माथि सर्च बारमा तपाईँले मात्र खोजको टर्म टाइप गर्नुहोस्। अबन्टुमा लिब्रे अफिस सबैभन्दा धेरै लोकप्रिय सुट हो, जुन डिफल्ट रूपमा स्थापित हुन्छ। यसले पनि त्यस्तै कार्यप्रणाली उपलब्ध गराउँछ जस्तै माइक्रोसफ्ट वर्ड, एक्सेल, पावर पोइन्ट। मात्र यो यसको एउटा मुक्त स्वतन्त्र सफ्टवेयर हो। यी सबै एप्लिकेसनसम्म लन्चरद्वारा पुग्न सक्नुहुन्छ। यसमा निम्न घटक अर्थात् कम्पोनेन्ट हासिल छ, जो अन्य अपरेटिङ सिस्टममा अलग अलग नामले पाइन्छन्। राइटर वर्ड प्रोसेसर, क्ल्याक स्प्रिट सिट, इम्प्रेस प्रेजेन्टेसन म्यानेजर, ड्र ड्रइङ प्रोग्राम, बेस डाटाबेस, म्याथ इक्वेसन एडिटर। के मुक्त स्वतन्त्र सफ्टवेयरको विषयमा सिक्नुभएको रमाइलो थिएन? अब हामी मजेदार गतिविधिमा भाग लिनेछौ। दिदी, के मोबाइल फोन वा ट्याब्लेटले पनि कम्प्युटरले जस्तै अपरेटिङ सिस्टम राख्छ? हो रोहन, आजभोलि मोबाइल फोन वा ट्याब्लेटले पनि पर्सनल कम्प्युटरको अपरेटिङ सिस्टमको विशेषता राख्छ। साथै अर्को विशेषता जस्तै टच स्क्रिन, सेलुलर, ब्लुटुथ, वाइफाई, जीपीएस मोबाइल, नेभिगेसन क्यामेरा, भिडियो क्यामेरा, स्पिच रिकग्निसन अर्थात् आवाजको पहिचान, आवाज रेकर्डर, म्युजिक प्लेयर वा अन्य विशेषताहरू। धेरैजसो मोबाइल फोनमा एन्ड्रोइड, विन्डोज अथवा सिम्बियन अपरेटिङ सिस्टम हुन्छ। ओहो, म मोबाइलको विषयमा अरू धेरै जान्न चाहन्छु दिदी, के तपाईँ मलाई सिकाउनुहुन्छ? अवश्य रोहन, यहाँबाट सुरु गरौँ कि एउटा मोबाइल फोनमा विभिन्न सुविधाहरूको प्रयोग कसरी गर्नुपर्छ। सबैभन्दा पहिले यो सिक्छौ कि मोबाइल फोनबाट फोन कल कसरी गर्ने। कल गर्नका लागि किप्याडमा फोन नम्बर टाइप गर्नुहोस्। यदि तपाईँसँग स्मार्ट छ भने होम स्क्रिनमा फोन आइकनमा जानुहोस्। त्यसमा ट्याप दिनुहोस्। तपाईँले स्क्रिनमा नम्बर प्याड देख्नुहुन्छ, जुन नम्बरमा तपाईँ कुरा गर्न चाहनुहुन्छ त्यसलाई टाइप गर्नुहोस्। त्यसपछि देब्रेतिर हरियो बटन अथवा उत्तर बटन थिच्नुहोस्। स्मार्ट फोन भएमा हरियो बटनमा ट्याप दिनुहोस्। स्क्रिनले दर्शाउनेछ कि नम्बर डायल भइरहेको छ वा कनेक्ट भइरहेको छ। यसरी तपाईँले कल गर्न सक्नुहुन्छ। कल समाप्त गर्नका लागि रातो बटन थिच्नुहोस् अथवा रातो बटनमा ट्याप गर्नुहोस्। अब हामी सिक्नेछौ कि कलको उत्तर कसरी दिने। कल गर्नका लागि देब्रेतिर हरियो बटन अथवा उत्तर बटन थिच्नुहोस्। स्मार्ट फोन भएमा हरियो बटनलाई ट्याप दिनुहोस्। स्क्रिनले दर्शाउँछ कि नम्बर डायल भइरहेको छ कि कनेक्ट भइरहेको छ। कल समाप्त गर्नका लागि रातो बटनलाई दबाउनुहोस् नत्र रातो बटनलाई थिच्नुहोस्।
हामीले पछिल्लो नम्बरमा कल कसरी गर्ने दिदी? सजिलो छ, सबैभन्दा पहिले होम स्क्रिनमा देब्रेतिर हरियो बटनलाई थिच्नुहोस्। सबै डायल गरेको, प्राप्त गरेको वा छुटेको नम्बर देखाउँछ र सूची दर्शाउँछ। स्मार्ट फोन भएमा फोन आइकनमा ट्याप गर्नुहोस्। सबै डायल गरेको नम्बर र प्राप्त गरेको वा छुटेको नम्बर देख्न सकिन्छ। त्यसपछि नम्बर चुन्नुहोस् र हरियो बटन दबाउनुहोस्। तपाईँले कल इतिहास यसरी देख्न सक्नुहुन्छ। सबैभन्दा पहिले स्ट्यान्डबाई मोडमा मेनु थिच्नुहोस्। स्मार्ट फोन भएमा फोन आइकनमा ट्याप दिनुहोस्। त्यसपछि कल रेजिस्टर वा कल इतिहास वा कल लग चुन्नुहोस्। त्यसपछि यसले प्राप्त कल, मिस्ड कल, डायल गरेको कलका तीन ट्याबहरू देखाउँछ। जुन ट्याबलाई तपाईँ हेर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोस्। यसले तपाईँलाई कलको सूची, समय वा तिथि देखाउँछ। हरियोतिर प्राप्त कल, निलोतिर डायल गरेको कल फोनमा ध्वनिको स्तरलाई निम्न रूपले अनुकूल गर्दछ। सबैभन्दा पहिले फोनको मुख्य स्क्रिनमा मेनु बटन थिच्नुहोस्। त्यसपछि विकल्प मेनुमा सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि सेटिङ मेनुमा साउन्ड वा अडियो विकल्प चुन्नुहोस्। त्यसपछि साउन्ड मेनुमा भोल्युम विकल्प खोज्नुहोस्। रिङ्गर वा रिङटोनमा भोल्युम कन्ट्रोल पाइन्छ। अन्त्यमा स्पिकर विकल्प चुन्नुहोस् वा किप्याडको तल माथि गरेर भोल्युम लेभल सेट गर्नुहोस्। तपाईँको स्मार्टफोनमा आवाज नियन्त्रित गर्नेवाला बटन बाहिर हुन्छ। मात्र यताउता गरेर आवाजको प्रबलता नियन्त्रित गर्न सकिन्छ। म आफ्नो साथी अमितको फोन नम्बर वा नाम सामेल गर्न चाहन्छु, त कसरी गर्न सक्छु दिदी? तपाईँले नयाँ सम्पर्क गर्दा यसरी जोड्न सक्नुहुन्छ। जब फोन स्ट्यान्ड बाईमा हुन्छ भने मेनु थिच्नुहोस्। स्मार्ट फोन भएमा फोन आइकनमा ट्याप दिनुहोस्। त्यसपछि मेनु विकल्पमा आफ्नो फोनको फोन बुकमा जानुहोस्। यो होम स्क्रिनमा फोनको एउटा चित्र अथवा शब्द फोन, फोन बुक वा सम्पर्कबाट देखाइएको हुनेछ। त्यसपछि उपलब्ध विकल्पमा न्यू कन्ट्याक्टलाई चयन गर्नुहोस्। सबैभन्दा पहिले जुन सम्पर्कलाई तपाईँ जोड्न चाहनुहुन्छ त्यसको नम्बर, एरिया कोड स्क्रिनमा देखिने फर्ममा भर्नुहोस्। स्मार्टफोनमा नम्बर प्याडमा अङ्क टाइप गर्नुहोस्। एड टु कन्ट्याक्टमा ट्याप गर्नुहोस् र त्यसपछि क्रिएट न्यू कनेक्टमा। त्यसपछि फर्ममा उपयुक्त स्थानमा आफ्नो साथीको पहिलो वा अन्तिम नाम लेख्नुहोस्। त्यसपछि त्यसलाई संरक्षित गर्नका लागि सेभ नत्र एड टु कन्ट्याक्ट थिच्नुहोस्, ट्याप दिनु सुनिश्चित गर्नुहोस्। त्यसपछि नयाँ सम्पर्क तपाईँको मोबाइलमा जोडिन्छ। फोनमा पहिलादेखि नै संरक्षित सम्पर्कको विवरणमा एडिट गर्नका लागि सम्पर्कको नाम चुन्नुहोस्, एडिटलाई चयन गर्नुहोस्, ट्याप दिनुहोस्, सही विवरण टाइप गर्नुहोस् र फेरि सेभको चयन। अब म तपाईँलाई सिकाउँछु कि सन्देश कसरी पठाउने। पहिले स्ट्यान्ड बाई मोडमा मेनु थिच्नुहोस्। त्यसपछि सन्देश सेवा, त्यसपछि लिखित सन्देश, त्यसपछि सन्देश बनाउनुलाई चयन गर्नुहोस्। एउटा स्मार्ट फोनमा होम स्क्रिनमा मेसेजिङ आइकन खोज्नुहोस्। त्यसमा ट्याप दिनुहोस्। तपाईँले देख्नुहुन्छ कि सन्देशको सूची खोलिनेछ। सन्देश बनाउनु वा सन्देश लेख्नुलाई चुन्नुहोस्। स्मार्ट फोनमा राइट मेसेज आइकनमा ट्याप दिनुहोस्। टेक्स्ट बक्समा सन्देश लेख्नुहोस्। चित्र वा केही अन्य जोड्नका लागि विकल्पलाई चुन्नुहोस् वा इन्सर्ट अब्जेक्ट थिच्नुहोस्। स्क्रल गरेर तल वाञ्छित पिक्चर वा अब्जेक्टमा आउनुहोस्। भ्यू फेरि इन्सर्ट थिच्नुहोस्। नियत स्थानमा प्राप्तकर्ताको नम्बर लेख्नुहोस् अथवा यदि तपाईँले सुरक्षित गर्नुभएको कुनै सम्पर्कलाई सन्देश पठाउन चाहनुहुन्छ भने फोन बुकमा क्लिक गर्नुहोस्। सम्पर्कलाई चुनेर ओकेमा क्लिक गर्नुहोस्।
स्मार्टफोनमा प्राप्तकर्ताको नामको केही अक्षर टु कलममा लेख्नुहोस्। तपाईँले देख्नुहुन्छ कि कनेक्ट बुकबाट नामको सूची प्राप्त हुनेछ। वाञ्छित नाममा ट्याब दिनुहोस्। पठाउनका लागि पठाउनु वा सेन्डमा क्लिक गर्नुहोस् वा ट्याब दिनुहोस्। मुख्य सूचीमा फिर्ता आउनका लागि समाप्त वा निरस्तमा क्लिक गर्नुहोस् वा ट्याब दिनुहोस्। तपाईँले आफ्नो सन्देश यसरी पठाउन सक्नुहुन्छ। जब तपाईँलाई सन्देश प्राप्त हुन्छ, तपाईँले होम स्क्रिनमा सबैभन्दा माथि लिफाफाको निशानको आइकन देख्नुहुन्छ। स्क्रिनको एउटा बक्समा एक अर्थात् वान मेसेज रिसिभ्ड लेखिएको हुन्छ। नयाँ सन्देशलाई हेर्नका लागि दिदी, के हामीले मोबाइल फोनद्वारा इन्टरनेटको प्रयोग गर्न सक्छौ? एकदम सकिन्छ रोहन, तिमी गर्न सक्छौ। यो त धेरै राम्रो कुरा हो दिदी। मोबाइल फोनद्वारा इन्टरनेटको प्रयोग गर्नका लागि हामीले के गर्नुपर्छ दिदी? मोबाइल फोनद्वारा इन्टरनेटको प्रयोग गर्नका लागि तपाईँलाई चाहिनेछ एउटा मोबाइल फोन जसले इन्टरनेट एक्सेस वा उपयोगलाई समर्थित गर्छ, एउटा मोबाइल फोन सेवा जसले डाटा सञ्चरणलाई समर्थन गर्छ जस्तै 2G, 3G र वाइफाई। फोनद्वारा इन्टरनेटसम्म पुग्नका लागि डेटा सेटिङका साथ मोबाइल सर्भिस प्रोभाइडरबाट एउटा खाता, धेरै मोबाइल फोन डाटा अकाउन्ट सेटिङका साथ नै आउँछ। यदि तपाईँको छैन भने तपाईँले सेवा प्रदाताको ग्राहक सेवा केन्द्रसँग कुरा गर्नुपर्छ। तपाईँ आफ्नो स्मार्टफोनमा मोबाइल इन्टरनेट सेभ यो तरिकाले स्थापित गर्न सक्नुहुन्छ। पहिले आफ्नो स्मार्टफोनको सेटिङ मेनुलाई नेभिगेट गर्नुहोस्। स्मार्टफोनमा यो एप्स मेनुको सेटिङ आइकनको माध्यमले वा कहिलेकाहीँ नोटिफिकेसन बारको माध्यमले गर्न सक्नुहुन्छ। सेटिङ मेनुमा तपाईँले वायरलेस वा नेटवर्क सेटिङ खोज्नुपर्छ। धेरैजसो उपकरणमा मोर वा मोर सेटिङ्स बटन जुन पनि उपलब्ध छ त्यसमा क्लिक गर्नुपर्छ। जब वायरलेस र नेटवर्क सेटिङ हुन्छ, तब तपाईँ इन्टरनेट वाइफाई वा मोबाइल नेटवर्कको माध्यमले जोडिन सक्नुहुन्छ। वाइफाईसँग जोडिनका लागि निम्न पाइलाहरू अनुसरण गर्नुहोस्। पहिले सेटिङ विकल्पबाट अथवा नोटिफिकेसन मेनुमा वाइफाई बटनलाई क्लिक गरेर वाइफाई विकल्पलाई चालु गर्नुहोस्। त्यसपछि तपाईँले उपलब्ध इन्टरनेट नेटवर्कको सूची देख्नुहुन्छ। यदि तपाईँले वाइफाई नेटवर्क पहिलादेखि नै गर्नुभएको छ भने अटोमेटिक नै जोडिहाल्छ, अन्यथा तपाईँको वाइफाई नेटवर्क जसलाई तपाईँ जोड्न चाहनुहुन्छ चुन्नुपर्छ। पासवर्डको आवश्यकता हुन्छ भने त्यसलाई एन्टर गर्नुहोस् र कनेक्टमा क्लिक गर्नुहोस्। इन्टरनेटको उपयोग गर्नका लागि इन्टरनेट ब्राउजरलाई उपयोग गर्नुहोस्। इन्टरनेटको लागि मोबाइल नेटवर्क जोड्नुहोस्। पहिला वायरलेस वा नेटवर्क विकल्पमा मोर सेटिङ विकल्पमा जानुहोस्। त्यसपछि मोबाइल नेटवर्कमा क्लिक गर्नुहोस्। त्यहाँ मोबाइल डाटा चेक बक्सलाई चेक। की प्याड आधारित फोनमा पनि सबैले धेरै सजिलोसित इन्टरनेटको उपयोग गर्न सक्छन्। सबैभन्दा पहिले मेनुमा जानुहोस्, त्यसपछि इन्टरनेट चुन्नुहोस्, त्यसपछि होम पेजलाई चुन्नुहोस् अथवा होम स्क्रिनमा ओमा केही क्षण थिच्नुहोस्। त्यसपछि वेब एड्रेस एन्टर गर्नुहोस् र गो टु एड्रेसलाई चुन्नुहोस्। त्यसपछि एन्टर गर्नुहोस् र ठिक छलाई चयन गर्नुहोस्। वेब खोज्नका लागि यदि तपाईँ पहिलो पटक खोज्दै हुनुहुन्छ भने सर्चलाई चयन गर्नुहोस्। खोज्नेवाला विषयलाई दर्ज गर्नुहोस् र सर्चलाई चुन। मेरो मोबाइलमा रेडियो छ, म त्यसलाई कसरी सुन्न सक्छु दिदी? रेडियो सुन्नका लागि पहिला स्ट्यान्डबाई मोडमा मेनु थिच्नुहोस्, त्यसपछि मिडिया र फेरि रेडियोमा जानुहोस्। स्मार्टफोन भएमा मेनुमा रेडियो आइकनमा ट्याब दिनुहोस्। त्यसपछि फोनको सङ्गत ह्यान्डसेटसँग जोड्नुहोस्, यसले एन्टिना जस्तै कार्य गर्छ।
त्यसपछि अटोमेटिक अथवा म्यानुअल ट्युनिङ विकल्पलाई चुनेर जुन रेडियो च्यानल तपाईँ सुन्न चाहनुहुन्छ त्यसलाई चुन्नुहोस्। च्यानल सेभ गर्नुको विकल्प रोज्नका लागि च्यानललाई सुरक्षित गर्नुहोस्। त्यसपछि माथि तल स्क्रल गरेर भोल्युम सेट गर्नुहोस्। रेडियो बन्द गर्नका लागि विकल्प फेरि बन्द गर्नुलाई रोज्नुहोस् अथवा ट्याब थिच्नुहोस्। मलाई यो पनि बताउन देऊ कि मोबाइल फोनमा गीत कसरी बजाइन्छ। पहिला स्ट्यान्ड बाई मोडमा मेनु थिच्नुहोस्। त्यसपछि फोनमा उपलब्ध एप्लिकेसनलाई हेर्नका लागि मल्टिमिडिया मेनु खोल्नुहोस्। म्युजिक एप्लिकेसन मिडिया वा ग्यालरीको रूपमा दर्शाइएको हुन सक्छ। त्यसपछि म्युजिक वा साउन्डलाई चयन गर्नुहोस्। आफ्नो मिडिया प्लेयरमा उपलब्ध गीत ब्राउज गर्नुहोस् वा त्यसमा आफ्नो डिभाइसमा बजाउनका लागि एउटालाई चयन गरी बजाउनुहोस्। गीत रोक्न अथवा त्यसलाई फेरि बज्न दिनका लागि प्ले अर्थात् पज कीलाई थिच्नुहोस् वा ट्याप दिनुहोस्। एउटै बटनले प्ले र पजको कार्य गर्दछ। म्युजिक प्लेयरबाट निस्कनका लागि देब्रेतिर बटनलाई थिच्नुहोस्। स्मार्टफोनमा पज बटनमा अब यहाँ एउटा तरिका छ कि मोबाइलबाट फोटो कसरी लिने। पहिले स्ट्यान्ड बाई मोडमा मेनु थिच्नुहोस्। मिडिया चुन्नुहोस् र क्यामेरा चुन्नुहोस्। स्मार्टफोन भएमा क्यामेरा आइकन खोजेर त्यसमा ट्याप दिनुहोस्। त्यसपछि डिस्प्ले स्क्रिनको भ्यू फाइन्डर जस्तै प्रयोग गर्नुहोस्। स्क्रोललाई तल माथि गरेर जुम इन र जुम आउट गर्न सक्नुहुन्छ। स्मार्टफोनमा आफ्ना औँलाहरूको प्रयोग गरी फैलाएर अथवा सानो बनाएर डिस्प्लेको आकार ठूलो वा सानो गर्न सक्नुहुन्छ। फोटो लिनका लागि सेलेक्ट वा ओके बटनलाई रोज्नुहोस्। स्मार्टफोनमा क्यामेरा आइकन खोजेर त्यसमा ट्याप गरेर फोटो खिच्नुहोस्। सेभ बटनलाई थिचेर फोटो सेभ गर्नुहोस्। स्मार्टफोनमा फोटो एल्बम वा ग्यालरीमा त्यो आफै सेभ भइहाल्छ। यहाँ केही तरिकाहरू छन् जसमा भिडियो रेकर्ड गर्न सकिन्छ। मेनुमा गएर फोटो र फेरि भिडियो क्यामेरालाई चयन गर्नुहोस्। स्मार्टफोन भएमा क्यामेरा आइकनमा ट्याप दिनुहोस्। त्यसपछि स्क्रिनको डिस्प्लेलाई भ्यू फाइन्डरले जस्तै प्रयोग गर्नुहोस्। जुम इन र जुम आउट गर्नका लागि स्क्रोल तलमाथि गर्नुहोस्। स्मार्टफोनमा आफ्ना औँलीहरू फैलाएर अथवा सानो पारेर स्क्रिन डिस्प्लेको आकार बदल्न सक्नुहुन्छ। रेकर्डिङ चालु गर्नका लागि रेकर्डलाई चयन गर्नुहोस्। स्मार्टफोन भएमा स्क्रिनमा विद्यमान सानो रातो आइकनमा ट्याप दिनुहोस्। रेकर्डिङलाई रोक्नका लागि स्टप थिच्नुहोस्। स्मार्टफोन भएमा रातो आइकनलाई ट्याप दिनुहोस्। सेभ बटनलाई दबाएर फोटो सेभ गर्नुहोस्। स्मार्टफोनमा फोटो एल्बम वा ग्यालरीमा आफै सुरक्षित भइहाल्छ। मोबाइल फोन वा स्मार्टफोन तीव्र गतिले गर्नका लागि उपयोगी हुन्छ। यो कसरी सम्भव हुन्छ दिदी? क्याल्कुलेटरद्वारा क्याल्कुलेटर प्रयोग गर्ने तरिका निम्न हुन्। पहिला स्ट्यान्ड बाई मोडमा मेनु थिच्नुहोस्। त्यसपछि अर्गनाइजर र फेरि क्याल्कुलेटरलाई चुन्नुहोस्। स्मार्टफोन भएमा क्याल्कुलेटर आइकन मेनुमा खोज्नुहोस् र त्यसमा ट्याप गर्नुहोस्। फोनको नम्बर प्याडको प्रयोग गरेर नम्बर लेख्नुहोस्। त्यसपछि जोड्नु घटाउनु गुणा गर्नु अथवा भाग गर्ने कार्यलाई चुन्नुहोस्। फेरि दोस्रो अङ्क लेख्नुहोस्। उत्तर जान्नका लागि बराबरको धन्यवाद दिदी। तपाईँको कारणले मैले मोबाइल फोनको बारेमा जानकारी पाए। मलाई ट्याब्लेटमा पनि रुचि छ दिदी, के तपाईँले मलाई त्यसको बारेमा पनि सिकाइदिनुहुन्छ? अवश्य सिकाउँछु रोहन। ल अब ट्याब्लेटको बारेमा जानौ। ट्याब्लेट कम्प्युटरको सानो हल्का र धेरै प्रबन्धनीय रूप हो। त्यो बिना तार लैजाने योग्य यन्त्र हो जसमा सूचनाहरूसम्म पुग्नका लागि अथवा प्रोसेस गर्नका लागि स्पर्श इनपुट जस्तै प्रयोग हुन्छ।
ट्याब्लेटमा यो अपरेटिङ सिस्टम हो जसले ग्राफिकल युजर इन्टरफेस अर्थात् जीयुआई उपलब्ध गराउँछ र एप्लिकेशनहरूलाई चलाउन सक्छ। ट्याब्लेटको सुप्रसिद्ध अपरेटिङ सिस्टम हो एन्ड्रोइड, विन्डोज वा आईओएस। ट्याब्लेट मुख्यत दुई भागमा विभाजित गरिन्छ, विथ कल फेसिलिटी र विदाउट कल फेसिलिटी अर्थात् फोन सुविधाका साथ तथा कल सुविधाका बिना। ट्याब्लेट जुन कल सुविधाका साथ हुन्छ त्यसमा सिम कार्डका लागि स्लट बनाइएको हुन्छ। तपाईँलाई कल गर्नका लागि र प्राप्त गर्नका लागि तथा सन्देश पठाउनका लागि वा प्राप्त गर्नका लागि एउटा सिम कार्ड तथा कुनै मोबाइल नेटवर्कको कनेक्सनको आवश्यकता हुन्छ। ट्याब्लेट जसमा कल सुविधा हुँदैन त्यसमा सिम कार्डका लागि स्लट हुँदैन, तर त्यसमा अन्य सबै विशेषताहरू समान हुन्छन्। तर पनि तपाईँले इन्टरनेटको प्रयोग गरेर कल गर्न सक्नुहुन्छ। आउनुहोस् अब हामी ट्याब्लेटका केही विशेषताहरूको बारेमा जानौं। धेरैजसो ट्याब्लेट निम्न उद्देश्यहरूका लागि प्रयोग हुन्छन्: कल गर्नका लागि, कल प्राप्त गर्नका लागि, सन्देश पठाउनका लागि वा प्राप्त गर्नका लागि, गीत सुन्नका लागि, फोटो खिच्न वा भिडियो बनाउनका लागि, भिडियो हेर्नका लागि, ई पुस्तकहरू पढ्नका लागि, इन्टरनेट चलाउनका लागि, इमेल पठाउन वा प्राप्त गर्नका लागि, म्युजिक, फोटो र भिडियो अरूसित साझा गर्नका लागि। निम्न तरिकाहरूबाट ट्याब्लेटमा म्युजिक सुन्न सकिन्छ: एप्लिकेशन मेनुमा जानुहोस्, त्यसपछि म्युजिकमा ट्याब दिएर पार्श्व वा ब्याकग्राउन्ड संगीत इन्टरफेस एन्टर गर्नुहोस्। तब तपाईँले म्युजिक फाइलको सूचीमा हालैको एल्बम, कलाकार, गीत, प्लेलिस्ट वा शैलीहरूमा उचित विकल्पको चयन गरेर वर्गीकृत गर्न सक्नुहुन्छ। त्यसपछि गीतहरूलाई एक सेकेन्डका लागि थिच्नुहोस् वा ट्याब दिनुहोस् जसमा विकल्प मेनु प्रकट हुन्छ। त्यसपछि तपाईँले प्ले एन्ड टु प्ले लिस्ट, सर्च फर आर्टिस्ट, डिलिट वा सर्च विकल्पहरूबाट कुनै एउटालाई चयन गर्न सक्नुहुन्छ। त्यसपछि प्लेमा ट्याब दिएर पार्श्व संगीत इन्टरफेसलाई एन्टर गर्नुहोस् र त्यसलाई बजाउनका लागि गीतमा ट्याब दिनुहोस्। निम्न तरिकाहरूले ट्याब्लेटमा फोटो खिच्न सकिन्छ: एप्लिकेशन मेनुमा जानुहोस् र क्यामेरा आइकनमा ट्याब दिएर क्यामेरा इन्टरफेसलाई एन्टर गर्नुहोस्। त्यसपछि फोटो मोड चुनेर इच्छित फोटो मोडमा ट्याब दिनुहोस्। क्यामेराको विषयलाई अझ केन्द्रित गर्नुहोस्। अटो फोकसलाई सक्रिय गर्नका लागि स्क्रिनमा कुनै स्थानलाई छुनुहोस् वा दबाइराख्नुहोस्। फोटो लिनका लागि औंलीहरू उठाउनुहोस्। ट्याब्लेटबाट भिडियो रेकर्ड गर्नका लागि पहिले एप्लिकेशन मेनुमा जानुहोस् र क्यामेरा आइकनमा ट्याब दिएर क्यामेरा इन्टरफेसलाई एन्टर गर्नुहोस्। तब भिडियो मोडलाई चुनेर फोटो मोडबाट मनपरेको आइकनमा ट्याब दिनुहोस्। क्यामेराको विषयलाई अझै केन्द्रित गर्नुहोस्। ट्याब दिएर रेकर्डिङ सुरु गर्नुहोस्। रेकर्डिङ बन्द गर्नका लागि ट्याब दिनुहोस्। फोटो वा रेकर्ड गरिएको भिडियोलाई मेटाउनका लागि निम्न पाइलाहरू छन्: पहिलो, जुन फोटो वा भिडियोलाई तपाईँले मेटाउन चाहनुहुन्छ त्यसलाई खोज्नुहोस्। ट्रेस आइकनलाई खोज्नका लागि स्क्रिनमा ट्याब दिनुहोस्। फोटो वा भिडियोलाई मेटाउनका लागि यसमा ट्याब दिनुहोस्। तपाईँले फोटो वा भिडियो यसरी देख्न सक्नुहुन्छ: पहिले एल्बम खोजेर त्यसमा ट्याब दिनुहोस्। त्यसपछि जुन फोटो वा भिडियोलाई हेर्न चाहनुहुन्छ त्यसमा ट्याब दिनुहोस्। अर्को फोटो हेर्नका लागि देब्रेतिर धकेल्नुहोस् तथा पछिल्लो फोटो वा भिडियो हेर्नका लागि दाहिनेतिर धकेल्नुहोस्। भिडियो देख्नका लागि निम्न कुराहरू अनुसरण गर्नुहोस्: मेनुबाट पिक्चर अथवा एल्बम ट्याब खोल्नुहोस्। अब
ग्रिड भ्यू अथवा लिस्ट भ्यूको प्रयोग गरी जुन भिडियोलाई तपाईँ हेर्न चाहनुहुन्छ त्यसलाई खोल्नुहोस्। जुन भिडियोलाई तपाईँ देख्न चाहनुहुन्छ त्यसमा ट्याब दिनुहोस्। यदि प्लेब्याक नियन्त्रण प्रदर्शित भइरहेको छैन भने त्यसलाई हेर्नका लागि स्क्रिनमा ट्याब दिनुहोस्। भिडियो रोक्नका लागि निम्न पाइलाहरू चाल्नुहोस्। पहिले, जब भिडियो चलिरहेको छ भने प्लेब्याक नियन्त्रण हेर्नका लागि स्क्रिनमा ट्याब दिनुहोस्। त्यसपछि भिडियोलाई रोक्न वा चलाउनका लागि पज वा रिस्टार्टमा ट्याब दिनुहोस्। भिडियोलाई पछि गर्न अथवा तेजीले अगाडि बढाउनका लागि निम्न पाइलाहरू छन्। पहिले, जब भिडियो चलिरहेको बेला प्लेब्याक नियन्त्रण हेर्नका लागि स्क्रिनमा ट्याप दिनुहोस्। त्यसपछि भिडियोलाई तीव्र गतिले अगाडि लैजानका लागि प्रोग्रेस बार मार्करलाई दाहिनेतिर र पछि लैजानका लागि देब्रेतिर तान्नुहोस्। ट्याब्लेटमा ई बुक पढ्नका लागि पहिले ट्याब्लेटमा इन्स्टल गरिएको डिफल्ट बुक रिडरमा जानुहोस्। त्यसपछि बुक रिडर आइकनमा ट्याब दिनुहोस्। त्यसपछि पूर्व इन्स्टल गरिएका किताबहरूमा जुन किताब पढ्नु छ त्यसलाई चयन गर्नुहोस्। फेरि किताब पढ्न सुरु गर्नका लागि मैले सुनेको ट्याब्लेटबाट इमेल पठाउन अथवा प्राप्त गर्न सकिन्छ। हो रोहन, ट्याब्लेटमा इन्स्टल गरिएका विशिष्ट एप्लिकेशनहरूको प्रयोग गरी लगभग सबै पप अप या आईएमएपी इमेल ठेगानाहरूको उपयोग इमेल पठाउन वा प्राप्त गर्नका लागि गर्न सकिन्छ। आउनुहोस्, अब म ट्याब्लेटमा इमेल लेख्ने तरिकाहरूको बारेमा बताउँछु। मेनुमा इन्टरनेट ब्राउजर आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि इमेल आइकनमा क्लिक गर्नुहोस्। एउटा विन्डो खुल्नेछ जसको शीर्षमा एउटा क्षितिज बार हुनेछ। जुन इमेल सर्भिस प्रदाताको उपयोग गर्न चाहनुहुन्छ त्यसको युआरएल एन्टर गर्नुहोस्। जस्तै उदाहरणका लागि www.gmail.com। अब दिएको स्थानमा युजर नेम वा पासवर्ड हालेपछि साइन इनमा ट्याप दिनुहोस्। यहाँ यो पृष्ठमा कम्पोज अर्थात राइट न्यूमा ट्याप दिनुहोस्। नयाँ विन्डोमा सेवामा को क्षेत्रमा प्राप्तकर्ताको इमेल आइडी एन्टर गर्नुहोस्। विषयको क्षेत्रमा विषय एन्टर गर्नुहोस्। बीचको खाली ठाउँमा सन्देश एन्टर गर्नुहोस्। त्यसपछि सेन्ट आइकनमा ट्याप दिनुहोस्। प्राप्त इमेललाई पढ्नका लागि पहिले, जब तपाईँले कुनै पनि इमेल प्राप्त गर्नुहुन्छ त स्क्रिनमा सबैभन्दा माथि एउटा लिफाफा बनेको हुन्छ। आइकनलाई हेर्नका लागि स्क्रिनलाई तल लैजानुहोस्। यसरी मेनुमा इमेल पठाउनेवालाको आइकनमा जानुहोस्। अब आइकनमा ट्याप दिनुहोस्। स्क्रिनमा तपाईँको मेल इनबक्स खुल्नेछ। इमेलमा ट्याप दिनुहोस् र त्यसलाई पढ्नुहोस्। दिदी, हामीले कुनै फाइललाई ट्याब्लेटमा कसरी खोज्नु? ट्याब्लेटमा फाइल वा फोल्डरलाई खोज्ने दुई तरिका छन्। तपाईँले कि त ट्याब्लेटमा स्थापित फाइल म्यानेजरको प्रयोग गर्नुहोस् वा होम स्क्रिनमा। फाइल म्यानेजरको प्रयोग गरी होम स्क्रिनमा फाइल म्यानेजर वा फाइल ब्राउजर एप खोज्नुहोस्। त्यसमा ट्याब दिनुहोस्। यहाँ सबैभन्दा माथि माई फाइल देखाउनेछ। सूचीमा वाञ्छित फाइल वा फोल्डर खोज्नुहोस्। त्यसलाई खोल्नका लागि त्यसमा ट्याब दिनुहोस्। सर्च इन्जनको प्रयोग गरी होम स्क्रिनमा म्याग्निफाइङ ग्लास जस्तै देख्ने सर्च आइकनलाई खोज्नुहोस्। त्यसमा ट्याब दिनुहोस् जसबाट एउटा नयाँ विन्डो प्रकट हुनेछ। तपाईँले देख्नुहुनेछ त्यसमा एउटा क्षितिज ट्याबमा सर्च लेखिएको हुन्छ। त्यसमा जुन सूचना तपाईँ खोज्न चाहनुहुन्छ त्यसमा पहिचान शब्द लेख्नुहोस्। अनलाइन सर्चको परिणाम स्क्रिनमा आउनेछ। यसलाई खोल्नका लागि वाञ्छितमा ट्याब
हामीले ट्याब्लेटबाट सन्देश कसरी पठाउन सक्छौ? ट्याब्लेटबाट सन्देश पठाउनका लागि निम्न पाइलाहरूको अनुसरण गर्नुहोस्। होम स्क्रिनमा मेसेजिङ आइकन खोज्नुहोस् अथवा मेनु आइकनमा ट्याब दिएर सबै एप्लिकेशनमा मेसेजिङ आइकन खोज्नुहोस्। मेसेजिङ आइकनमा ट्याब दिएपछि तपाईँले प्राप्त सन्देशहरूको सूची देख्नुहुन्छ। राइट न्यू आइकन खोज्नुहोस् जो स्क्रिनमा एक लिफाफाका साथ जमा भएको चिन्ह अथवा पेन्सिलका साथ जमा भएको चिन्हद्वारा प्रदर्शित गरिएको हुन्छ। त्यसमा ट्याप दिनुहोस्। टु कलममा प्राप्तकर्ताको नाममा केही शब्द लेख्नुहोस्। तपाईँ कनेक्ट बुकबाट केही नामहरूको सूची देख्न सक्नुहुन्छ। वाञ्छित नाममा ट्याप दिनुहोस्। त्यो नाम टु कलममा छापिनेछ। राइट मेसेजमा ट्याब दिनुहोस् र आफ्नो सन्देश लेख्न सुरु गर्नुहोस्। सम्बन्धित आइकनमा ट्याब दिएर तपाईँले फाइल, दस्तावेज, फोटो वा म्युजिक फाइल आफ्नो सन्देशका साथ जोड्न सक्नुहुन्छ। सेन्ड आइकनमा ट्याब दिनुहोस्। तपाईँको सन्देश पठाइनेछ। यस प्रकार तपाईँले प्राप्त गरेको सन्देश पढ्न सक्नुहुन्छ। जब तपाईँलाई सन्देश प्राप्त हुन्छ त स्क्रिनको माथिपट्टि मेसेजिङ आइकन देखिन्छ अथवा होम स्क्रिनको मेसेजिङ आइकनमा एउटा अङ्क लेखिएको देख्नुहुन्छ जसले प्राप्त नयाँ सन्देशहरूको संख्या दर्शाइरहेको हुन्छ। त्यसमा ट्याप दिनुहोस्। यो मेसेजिङ विन्डो खुल्नेछ जसमा प्राप्त गरिएको सन्देशको सूची हुन्छ। जुन सन्देश तपाईँ पढ्नु हामीले ट्याब्लेटद्वारा इन्टरनेट कसरी चलाउन सक्छौ? एकदम मोबाइलले जस्तै ट्याब्लेटद्वारा इन्टरनेटलाई दुई प्रकारले चलाउन सकिन्छ। पहिले वाइफाईलाई जोडेर ट्याब्लेटमा वाइफाई निम्न रूपले जोड्न सकिन्छ। पहिले तपाईँ आफ्नो ट्याब्लेटको सेटिङ मेनुमा जानुहोस्। वाइफाईलाई विन्यास वा कन्फिगरेसन चित्रमा दिएको हुन्छ। तपाईँले उपलब्ध इन्टरनेट नेटवर्कको सूची देख्नुहुन्छ। तपाईँले वाइफाई नेटवर्क चुन्नुपर्छ जोसित तपाईँ जोडिन चाहनुहुन्छ। यदि पासवर्डको आवश्यकता पर्छ भने पासवर्ड हाल्नुहोस् र कनेक्टमा क्लिक गर्नुहोस्। इन्टरनेट ब्राउजरको प्रयोग गरी इन्टरनेट चलाउनुहोस्। तपाईँले ट्याब्लेटलाई मोबाइल नेटवर्कद्वारा इन्टरनेटसित जोड्न सक्नुहुन्छ। यसको तरिका निम्न हुन्। पहिले यो सुनिश्चित गर्नुहोस् कि तपाईँको ट्याब्लेटमा मोबाइल नेटवर्कवाला सिम कार्ड छ कि छैन। तब ट्याब्लेटद्वारा इन्टरनेटसित जोडिनुहोस्। तपाईँले नोटिफिकेसन बारलाई तल तान्न सक्नुहुन्छ र मोबाइल डाटा विकल्पलाई चयन गर्न सक्नुहुन्छ। अर्थात् तपाईँ वायरलेस नेटवर्क विकल्पमा मोर सेटिङमा जान सक्नुहुन्छ। तब मोबाइल नेटवर्क बटनमा क्लिक गर्नुहोस् जहाँ तपाईँले मोबाइल डाटा चेक बक्सलाई चेक गर्न सक्नुहुन्छ। एकपल्ट क्लिक गरेपछि तपाईँको दिदी तपाईँले भन्नुभएको थियो नि केही ट्याब्लेटलाई फोन जस्तै प्रयोग गर्न सकिन्छ भनेर, हामीले कसरी गर्न सक्छौ यसलाई? जब तपाईँको ट्याब्लेट बन्द हुन्छ त तपाईँले त्यसको सिम कार्ड स्लटमा वैध जीएसएम सिम कार्ड हाल्नुपर्छ। ल अब हामी हेर्छौ कि ट्याब्लेटबाट फोन कल कसरी गर्नुपर्छ। होम स्क्रिनमा रिसिभर आइकनमा ट्याप दिनुहोस्। तपाईँ जसलाई फोन गर्न चाहनुहुन्छ त्यो नम्बर थिच्नुहोस्। रिसिभर आइकन ट्याप गर्नुहोस्। त्यसपछि जब त्यो जोडिन्छ तपाईँ कुरा गर्न सक्नुहुन्छ। यदि तपाईँ सम्पर्क पुस्तिका अथवा सम्पर्क सूचीबाट कसैलाई फोन गर्न चाहनुहुन्छ भने निम्न कुराहरू अनुसरण गर्नुहोस्। पहिले आफ्नो ट्याब्लेटलाई फोन बुक अथवा सम्पर्क सूचीमा जोड्नुहोस्। त्यसपछि त्यो नामलाई खोज्नुहोस् जसमा तपाईँ कुरा गर्न चाहनुहुन्छ। त्यसपछि जसलाई सम्पर्क गर्नु छ उसको नाम ट्याप गर्नुहोस्।
त्यस पश्चात जसमा सम्पर्क गर्नु छ त्यसको नम्बरमा ट्याप गर्नुहोस्। सम्पर्क जोडिएपछि कुरा गर्नुहोस्। ल, अब म तपाईँलाई ट्याब्लेटको बारेमा अन्य विशेषताहरू बताउनेछु। साँच्चै दिदी? रोहन, ट्याब्लेटमा धेरै प्रकारको भाषा सञ्चित हुन्छ। तपाईँ ट्याब्लेटको जुन भाषामा चलाउनुहुन्छ त्यो भाषालाई चुन्न सक्नुहुन्छ। अब हामी ट्याब्लेटमा भाषा नियत गर्न सिकौं। पहिला एप्लिकेशन मेनुमा सेटिङमा ट्याप दिनुहोस् र सूची मध्ये भाषा वा एन्टर गर्नुहोस् लाई चयन गर्नुहोस्। त्यसपछि भाषामा ट्याप दिनुहोस् र त्यसपछि तपाईँले भाषाको सूची हेर्न सक्नुहुन्छ। त्यस पश्चात वाञ्छित भाषामा ट्याप दिनुहोस् र त्यो भाषा छिटै नै सेट भइहाल्छ। यही तपाईँ किबोर्डको भाषा चुन्न सक्नुहुन्छ जसमा तपाईँले इनपुट गरिरहेको समय स्क्रिनमा हेर्न चाहनुहुन्छ। तिथि वा समय नियत गर्नका लागि निम्न पाइलाहरूको अनुसरण गर्नुहोस्। एप्लिकेशन मेनुमा सेटिङमा ट्याप दिनुहोस् र सूची मध्ये तिथि वा समयलाई चयन गर्नुहोस्। अटोमेटिकलाई चुन्नुहोस् जसबाट तिथि वा समय स्वत नेटवर्कको प्रयोग गरिरहेकोमा सेट भइहाल्छ, अथवा अटोमेटिकलाई निरस्त गरेर आफ्नो अनुसार सेट गर्नुहोस्। दिदी, तपाईँले मलाई ट्याब्लेटमा एप्लिकेशन इन्स्टल गर्न सिकाइदिनुहुन्छ? अवश्य रोहन। एप्लिकेशन वा ट्याब ट्याब्लेटका मुख्य विशेषताहरू हुन्छन् जुन तपाईँले सेवा प्राप्त गर्नका लागि मार्ग अझ पनि सजिलो बनाउन सक्नुहुन्छ। पहिले ट्याब्लेटको मेनु विकल्पलाई रोज्नुहोस्। त्यसपछि मेनुमा प्ले स्टोर विकल्प चुन्नुहोस्। यदि शुल्क रहित एप्लिकेशन छ भने तपाईँले केवल इन्स्टल बटनमा ट्याप दिनुपर्छ र तपाईँको ट्याब्लेटले स्वत एप्लिकेशनलाई डाउनलोड वा इन्स्टल गरिदिन्छ। यदि एपको मूल्य छ भने तपाईँले एउटा बाय बटन देख्नुहुन्छ जसलाई थिचेर एउटा पपअप बक्स खुल्छ जसमा यो प्रश्न हुन्छ कि के तपाईँ एप खरिद गर्न चाहनुहुन्छ। हो को विकल्प चुनेर जसको पुष्टि गर्नका लागि तपाईँको डेबिट कार्ड वा क्रेडिट कार्डको जानकारी वा भुक्तानको विवरण भर्नुपर्छ। त्यसपछि एप्लिकेशनलाई इन्स्टल गर्नका लागि स्क्रिनमा आउनेवाला निर्देशहरूलाई पालन गर्नुपर्छ। अब भइहाल्यो, आजको लागि यति मात्र। के मोबाइल फोन वा ट्याब्लेटको विषयमा जान्न रमाइलो थिएन? हो दिदी, धेरै धेरै धन्यवाद। अब मैले मोबाइल फोन र ट्याब्लेटको बारेमा धेरै कुरा जानिहाले। यो कुनै समस्या होइन रोहन। अब हामी मजेदार गतिविधिमा भाग लिनेछौँ।